आजको भिडियोमा हामी इपिएस टपिक बुकको च्याप्टर एट फालग्वा एलडुसी साम्सी बुने छम्सिमुल म गयो यो पाठको इल्गे रिडिङहरूको समाधान गर्नेछौँ र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर त्यहाँ विभिन्न फोल्डरहरू बनाएर भिडियोहरू अपलोड गरिएको छ त्यहाँ गएर हेर्न र आजको विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमे रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन होला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ र अब लाग्यो आजको विषयवस्तुतिर नम्बर एकदेखि नम्बर तिनसम्म दिएको छ थाउम खुरिमुल फोगो माथनुन मुन्जाङल खोरु सिप्सियो दिइएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् र एक नम्बरमा दिएको छ यहाँ हामी चित्रमा सुतिरहेको दृश्य देख्न सक्छौँ र यसको अप्सन नम्बर एकमा दिएको छायो सुत्छ नम्बर दुईमा वायो आउँछ नम्बर तिनमा इरनायो उठ्छ चा, नम्बर चारमा उन्दोङ हेयो व्यायाम गर्छ यसको सबैभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर एकको छायो र दुई नम्बरमा हामी यता घरको जस्तो चित्र र एउटा मानिस चाहिँ ब्याग बोकेर यता यो सानो छ माथि हामी देख्न सक्छौँ होइसा कम्पनी यहाँ चाहिँ हिँडिरहेको गो, गइरहेको जस्तो चाहिँ हामीले चित्रबाट प्रष्ट देख्न सक्छौँ र यसको अप्सन नम्बर एकमा दिएको छ सु अयो सुययो भनेको चाहिँ आराम गर्छ अप्सन नम्बर दुईमा छन् हेयो फोन गर्छ अप्सन नम्बर तिनमा होइसाए खायो कम्पनीमा जान्छ अप्सन नम्बर चारमा आक्षिमुल मगायो आक्षिम भनेको बिहानको खाना खान्छ र यसको राइट एन्सर हुन्छ अप्सन नम्बर तिनमा रहेको होइसाए खायो अब हेरौँ अ क्वेसन नम्बर तिन क्वेसन नम्बर तिनको यहाँ चित्रमा हामी देख्न सक्छौँ एउटा मानिस यता सोफा कुर्चीमा बसेर एउटा रिमोटले रिमोट हातमा यता चाहिँ चित्रमा यता टिभी हेरिरहेको दृश्य हामी देख्न सक्छौँ र यसको अप्सन नम्बर एकमा दिएको छ चा, छाङुल फुवायो छाङुल फुवायो भन्नाले किनमेल गर्दाखेरि सामानहरू हेर्नलाई चाहिँ छाङुल फुवायो भन्छ र अप्सन नम्बर दुईमा कफी रुल मासे हो कफिरुल मासे कफी पिउँछ अप्सन नम्बर तिनमा छन्यगुल मगयो साँझको खाना खान्छ र अप्सन नम्बर तिनमा ठेली बिजन फुवायो टेलिभिजन टिभी हेर्छ यसको मिल्ने उत्तर हुन्छ अप्सन नम्बर चारको टेलिभिजनल फुवायो जहाँसम्म लाग्छ सम्पूर्ण साथीहरूले बुझ्नुभयो होला र यदि कन्फ्युजिङ छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला म त्यसको रिप्लाई अवश्य पनि गर्नेछु र अब चाहिँ अगाडि बढौँ चारदेखि पाँच नम्बरमा दिएको छ फिनखाने थुरखाल खाजाङ आमाजुन खसुल खोरुसेप्सी हो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् र क्वेसन नम्बर चारमा दिएको छ चा, गा र न दुईजनाको चाहिँ कन्भर्सेसन दिएको छ र हामीले यो दुईवटा को गा र नाको कन्भर्सेसनलाई चाहिँ बुझेर चाहिँ हामीले यसको खाली ठाउँमा मिल्ने शब्द छान्नुपर्ने हुन्छ आ, गाले भन्छ छिगुम डडट सिएयो अहिले डडट बज्यो र नाले भन्छ ओहु थुसिए ओहु भनेको पिएम आफ्टरनुन दिउँसोको दुई बज्यो दिउँसोको दुई बज्यो भन्छ र अप्सन नम्बरमा एकमा दिएको छ कुन चाहिँ मिल्छ त हामीले सबैभन्दा मिल्ने खाजाङ भनेको सबैभन्दा अलिअलि मिल्ने हुनसक्छ र हामीले चाहिँ सबैभन्दा मिल्ने उत्तर छान्नुपर्ने हुन्छ छिगुम अप्सन नम्बर एक एकको हुन्छ मेस्सिए अहिले कति बजे हुन्छ अथवा अप्सन नम्बर दुईको छिगुम ओइसिए अहिले किन बजे हुन्छ र अप्सन नम्बर तिनमा दिएको छ छिगुम नुगु अहिले को बज्यो हुन्छ अथवा अप्सन नम्बर चारमा छिगुम मुसुन भनेको कुन अहिले कुन बज्यो हुन्छ म्यत भनेको कति ओइ भनेको किन नुगु को र मुसुन कुन यसको सबैभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर एकमा दिएको म्यत कति छिगुङ म्यत सिएयो भन्यो भने यसको उत्तरमा चाहिँ अर्कोले भन्छ ओहु थुसिए अहिले दिउँसोको दुई बज्यो अब क्वेसन नम्बर पाँचमा जाउँ गा र नाको दुईजनाको यहाँ पनि कन्भर्सेसन दिएको छ र खाली ठाउँ छोडिएको छ उन्दोङ हेयो व्यायाम गर्छ भनेको छ र नाले भन्छ आिमे उन्दोङ हेयो यता चाहिँ गरेको छ उन्दोङ हेयो व्यायाम गर्छौँ भनेर सोधेको छ यहाँ चाहिँ र नाले भन्छ आछिमे उन्डोङ हे आक्षिम बिहानमा व्यायाम गर्छौँ र अप्सन नम्बर एकमा दिएको छ अधी भनेको कहाँ अप्सन नम्बर दुईमा अन्जे कहिले अप्सन नम्बर तिनमा मस के र अप्सन नम्बर चारमा सिगान समय अब चाहिँ कुन मिल्छ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ र यो मध्ये पनि यो चारवटा मध्ये पनि सबैभन्दा मिल्ने उत्तर चाहिँ हामीले खाली ठाउँमा भर्नुपर्ने हुन्छ अब तुलना गरिहाल है त अब नम्बर एकको अधी उन्दुङ हे हो कहाँ व्यायाम गर्छौ हुन्छ त अधी उन्दुङ कहाँ व्यायाम गर्छौ कहाँ व्यायाम गर्छौ भनेको उत्तर आक्षिमे उन्दुङ हे यो पनि मिल्नु पऱ्यो है अप्सन नम्बर दुईको अन्जे उन्दुङ हे हो कहिले व्यायाम गर्छौ यसको उत्तरमा अन् आक्षिमे उन्दुङ हे यो दुइटा चाहिँ हामीले तुलना हेर्नुपर्ने हुन्छ कुन चाहिँ मिल्छ यो दुइटाको चाहिँ वार्तालाप मिल्नु पर्यो र नम्बर तिनमा मुहस उन्दोङ हे हो मुहस उन्दोङ हे हो के व्यायाम गर्छ र अप्सन नम्बर चारको सिगान भनेको समय समय व्यायाम गर्छ यसको सबैभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर दुईमा दिएको अन्जे उन्डोङ हे हो अन्जे उन्डोङ हे भनेपछि अर्कोले भन्छ आछिम भनेको बिहानमा व्यायाम गर्छु ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी आ, आगामी भिडियोको लागि कृपया नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र जति पनि हेर्नुहुने सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक गरेर अझै पनि यस्तो अन्य भिडियोहरू चाहिँ ल्याउनुको लागि हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छौँ भन्दै फेरि हामी नेक्स्ट भिडियोमा भेट्छौँ र आजलाई चाहिँ छुट्टिन्छौँ हवस् त धन्यवाद